त्यो गर्न बाध्य कसले बनायो, सानोतिनो गल्ती हो, त्यो ठुलो गल्ती होइन म भन्छु, ठुलो गल्ती मानिँदैन त्यसलाई। र उहाँले माफी पनि मागिसक्नु भएको छ। यदि उहाँले मागेको माफीले पुग्दैन भने उहाँको तर्फबाट म कोसँग माफी माग्न पर्छ, सरकारसँग अथवा चाहिँ पशुपति विकास कोषसँग। अब धर्मको अभियानमा हिँड्नु भएको, धर्मको बाटोमा चल्नु भएको केदार सरलाई चाहिँ यसरी हिरासतमा राखेर थुनेर समस्याको समाधान हुँदैन। त्यसले गर्दा जोसँग माफी माग्न पर्छ उहाँको तर्फबाट म पनि माफी माग्दिन्छु र क्षमा गर्नुस् उहाँलाई, र उहाँलाई रिहाई गरिदिनुहोस् भन्न चाहन्छु। र अब त कस्तो लाग्छ भने जो धर्मको मार्गमा हिँडेका छौँ, यो धर्मको बाटो नै एक किसिमको कठिनाइको बाटो त हो, तर पनि धर्मको बाटोमा सही सत्य तरिकाले हिँड्दा हिँड्दै पनि नचाहिएको आरोप लागेर कहाँनेरि कसले लगेर थुन्ने हुन्, कसले लगेर कोस्ने हुन्। अब त त्राइमाम भयो यो रुद्राक्ष लाएर खड्ग किन लिनुभएको थियो भन्दाखेरि हामी आज जीवित हुने थिएनौँ होला, उहाँले त्यति नगर्नु भएको भए। त्यसले गर्दा यो दानवहरूलाई, यो राक्षसहरूलाई, यी असुरहरूलाई सिध्याउनको लागि त हामीले साँच्चीकै खड्ग उचाल्नै पर्छ। नमस्कार। आज हामी कुराकानी गर्न आइपुगेका छौँ काली माता, जो उहाँ एकदम आध्यात्मिक माता, सानैदेखि उहाँ एकदम धर्ममा आस्थावान हुनुहुन्थ्यो र अहिले उहाँले यो अब 42-43 वर्षदेखि चाहिँ भक्तहरूलाई सेवा दिँदै आउनुभएको छ। र अहिले हामी पशुपति क्षेत्रमा छौँ उहाँसँग धार्मिक कुराकानी गर्नको लागि। र यस्तै क्रममा हामी कुराकानी गर्न गइरहेका छौँ हाम्रा अभियन्ता एक केदारमान भण्डारीजी, पशुपतिका पुजारी, उहाँलाई चाहिँ अहिले हिरासतमा लिएको छ। र यो धार्मिक अभियन्ताहरूलाई यसरी एकपछि अर्को गर्दै विभिन्न आरोप अवरोधहरू लगाउँदै सरकारले अहिले हिरासतमा लिने क्रमहरू जारी रहेको हुनाले अब धार्मिक अभियानमा उहाँहरूको के कस्तो भूमिकाहरू रहेको छ, यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ माताजी हजुरलाई। जय शम्भु। हजुर अस्ति कता कता घुमेर आउनुभयो माताजी? अहिले म त लामो समय घुमघाममा बिताउनु भयो। पश्चिमको यो मालिका अर्जुन भन्ने हाम्रो प्रख्यात मन्दिर हुनुहुन्छ, उहाँ हाम्रो प्राचीन कालदेखिकै हो। र त्यता घुमियो। अनि यता हलेसी पनि गइयो। हलेसीमा पनि यहाँको जस्तै ढोका त बन्द थियो, तर हामीले पाउनुपर्ने दर्शन चाहिँ माथिबाटै भए पनि पाइयो। दियो बत्ती बालेर माथिबाटै फुल चढाउन पाइयो। त्यसैमा अब आनन्द मानेर आयो। जति पनि भक्तहरू जानुभएको छ फर्केर आउनुभएको छ कि अथवा त्यही गेटमै पूजाआजा गरेर आउनुभएको? गेटमै पूजा गरेर आउनुहुन्छ। उहाँ पनि भित्र जानु दिएको छैन? दिएको छैन। अनि जस्तै अब यहाँले भन्नुभयो दिएको छैन, अब जस्तै अब हामीले पशुपतिनाथको पनि ढोका बन्द रहेको छ, अन्य शक्तिपीठको पनि मन्दिरको ढोकाहरू बन्द रहेको छ। यहाँहरू त आफैमा एउटा भगवानको शक्ति लिएर बस्नु भएको छ। यहाँहरूलाई चाहिँ भित्री भगवानको शक्तिले के भन्नुहुन्छ त? भगवानको शक्तिलाई कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। हरेक कणमा, हरेक घटमा, हरेक प्राकृतिमा भगवान सबै ठाउँमा हुनुहुन्छ। यो 49 मारिचीमा हुनुहुन्छ, सूर्यनारायणको किरणमा हुनुहुन्छ, राति चन्द्रमामा हुनुहुन्छ। भगवान त केमा हुनुहुन्छ? सुरमुनिदेखि भुसुनासम्म सबैमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले भित्रै पस्न पर्छ भन्ने पनि होइन, तर हाम्रो प्राचीन कालदेखि गर्दै आएको पूजा हवन शङ्ख घण्ट बजाएर हाम्रो जुन खालको संस्कार थियो त्यो खालको संस्कारलाई बचाउनु पर्छ, यथावत राख्नुपर्छ जस्ताको तस्तै भन्ने धारणा हो हाम्रो। यस्तै क्रममा यहाँहरूले जुन पशुपतिनाथको लगायत अन्य शक्तिपीठको मठ मन्दिरको ढोका खोल्नुपर्छ, सम्पूर्ण हाम्रो अफिस कल कारखानाहरू खुलिसक्दा पनि मन्दिरहरू बन्द रह्यो भनेर एउटा अभियानको क्रममा यहाँहरूको अभियन्ता जुन एउटा धार्मिक र सामाजिक अभियन्ता लगायत पशुपतिका भट्ट पुजारीलाई अहिले चाहिँ एउटा विकास कोषको जुन व्यक्ति पदाधिकारीलाई अलिकता कालो लगाएको भन्ने न्युमा उहाँलाई हिरासतमा लिएको छ। अब यहाँलाई कस्तो लाग्छ यो कुरामा, के भन्न चाहनुहुन्छ? यो कुरा भनेको त मलाई लागेको कुरा भनेको चाहिँ के हो भन्दाखेरि गल्ती त सबैजनाबाट हुन्छ हैन। आवेशमा आएपछि मान्छेले अनर्थ पनि बोलेको हुन्छ हैन, अनि अनुचित काम पनि गरेको हुन्छ। तर उहाँ पनि केही कुरामा आवेशमा आउनुभयो होला,
उहाँलाई त्यो गर्न बाध्य कसले बनायो सानोतिनो गल्ती हो त्यो ठुलो गल्ती होइन म भन्छु ठुलो गल्ती मानिँदैन त्यसलाई र उहाँले माफी पनि मागिसक्नु भएको छ। यदि उहाँले मागेको माफीले पुग्दैन भने उहाँको तर्फबाट म कोसँग माफी माग्न पर्छ, सरकारसँग अथवा चाहिँ पशुपति विकास कोषसँग। अब धर्मको अभियानमा हिँड्नु भएको, धर्मको बाटोमा चल्नु भएको केदार सरलाई चाहिँ यसरी हिरासतमा राखेर थुनेर समस्याको समाधान हुँदैन। त्यसले गर्दा जोसँग माफी माग्न पर्छ उहाँको तर्फबाट म पनि माफी माग्दिन्छु र क्षमा गर्नुहोस् उहाँलाई र उहाँलाई रिहाई गरिदिनुहोस् भन्न चाहन्छु। र अब त कस्तो लाग्छ भने जो धर्मको मार्गमा हिँडेका छौँ यो धर्मको बाटो नै एक किसिमको कठिनाइको बाटो त हो, तर पनि धर्मको बाटोमा सही सत्य तरिकाले हिँड्दै पनि नचाहिएको आरोप लागेर कहाँनेरि कसले लगेर थुन्ने हुन्, कसले लगेर कोस्ने हुन्। अब त त्राइमाम भयो यो रुद्राक्ष लाएर हिँड्नलाई पनि। त्यसले गर्दाखेरि धर्म एकातिर छ। जब हाम्रो धर्म संस्कार हाम्रो रीतिरिवाज रहँदैन भने देशमा अनिष्ट त हुन्छ नै। यस्तै क्रममा अब उहाँले एक सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि अब यो गुठी विधेयकको विषयमा नि बोल्नुभयो, गुरु योजनाको विषयमा नि बोलिरहनु भएको छ, अहिले मठ मन्दिरहरू बन्द रहेको विषयमा नि बोलिरहनु भएको छ। अब यावत विषयहरूलाई उहाँले उठान गरेर बोल्नु भएको छ र ती सबै झुटा मुद्दाहरू उहाँले लगाएर फसाएको भन्ने अभियोगहरू आइरहेका छन्। अब यहाँले चाहिँ अब यसको लागि होइन सम्बन्धित ठाउँसँग के भन्न चाहनुहुन्छ? हाम्रो नेपाल सरकारलाई नि हामी भन्न चाहन्छु। नेपाल सरकार चलाउने जीवहरू मेरो हजुरलाई साष्टाङ्ग नमन छ। यदि साँचो व्यक्ति छान्ने हो भने अनुहारमा होइन हृदयमा झाँक्नुहोस्। र उहाँले कुनै गल्ती गरेको थियो सानोतिनो भने पनि उहाँले माफी मागिसक्नु भएको छ, उहाँलाई रिहाई गरिदिनुहोस्। यस्तै ताल हो भने जो भक्तिको लागि, धर्मको लागि सच्चाइमा अगाडि बढ्छ, जो सही सत्य तरिकाले बाटो हिँड्छ, अब त यो देशमा अनिष्ट मात्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अनिष्टको सङ्केत ननिभाउनुहोस्, ननिम्त्याउनुहोस्। अनिष्ट हुने सङ्केत देखाउँदैछ, ननिम्त्याउनुहोस्। यसलाई बिन्ती छ। उहाँलाई पनि रिहाई गरिदिनुहोस् र यो देशमा हामीले हिन्दू परम्परा चलिआएको रीतिरिवाज संस्कारलाई चल्न दिनुहोस् बिन्ती छ मेरो भन्न चाहन्छु। अब जस्तै हाम्रो गुरुहरूलाई अहिले कतिपय ठाउँमा हत्या भयो, अब अहिले आरोप र अवरोधहरू लगाइरहेका छन्। भोलिका दिनमा अन्य मठ मन्दिरका पुजारीहरूलाई र अभियन्ता जुन अब धार्मिक अभियन्ताहरूलाई लगाइयो भने तपाईँहरूको गुरु अब विभिन्न यो सङ्गठनहरू छ होइन, यो सङ्गठनहरूबाट तपाईँहरूले पनि त अलिकति आवाज उठाउनु पर्यो र एउटा भगवानको एउटा भक्ति पनि त अब हतियार समाउनु पर्ने अवस्था आइसकेको हो कि भन्ने यता कता लागिरहेको छ। धर्मको रक्षा आफूले गरौँ भने आफ्नो रक्षा धर्मले गर्छ। त्यसको लागि हामी धर्मको रक्षा गर्नको लागि हतियार उठाउनु पर्छ कि घाँटी तेर्स्याउनु पर्छ कि त्यसको लागि त पछि पर्दैनौँ। त्यसले गर्दा धर्मको रक्षा गर्नको लागि भगवानले त हतियार उठाउनु भएको थियो भने अन्तिम घडीमा भगवान माता महाकालीले खड्ग किन लिनुभएको थियो भन्दाखेरि हामी आज जीवित हुने थिएनौँ होला, उहाँले त्यति नगर्नु भएको भए। त्यसले गर्दा यो दानवहरूलाई, यो राक्षसहरूलाई, यी असुरहरूलाई सिध्याउनको लागि त हामीले साँच्चीकै खड्ग उचाल्नै पर्छ। त्यसको लागि निस्किन पर्छ। अब त भोलिका दिनमा यस्तै भइरह्यो भने यो त हामी सहेर बस्न सक्दैनौँ। अब धेरै भयो। ल जय शम्भो, जय शम्भो, जय शम्भो।